everyone, Hello, Namaste, welcome back to my YouTube channel. Again, it's me Simi. फेरि पनि आइसकिसके तपाईहरुको साथमा नयाँ भिडियो एन्ड ब्लग लिएर। अनि तपाईहरुले आजको भिडियो त के कस्तो छ भनेर त बाइ द टाइटल एन्ड थम्बनेल देखेर पनि थाहा पाइसक्नु भयो होला। अनि आज चाहिँ हामीले स्पेशली मुकबाङ भिडियो लिएर आएका छौं। अनि यता हुनुहुन्छ मेरो भान्जी। पुरा लाजै राख्नु भएको छ भान्जीको के भन्छ इन्ट्रोडक्सन दिनुहोस्। मेरो नाम प्रिया लिम्बू। आज चाहिँ हामी मुकबाङ गर्न लागेको छौँ। अनि हामीले चाहिँ आज मुकबाङ के गर्न आँटेको छौँ भने चाहिँ देखाइदिनु त। यहाँ छ हामीसँग 2 PM प्लस करेन्ट स्पाइसी वाला। अनि यहाँ छ हाम्रो पानीपुरी त देखेन यहाँदेखि आएर पानीपुरी अनि के भन्छ यसलाई रोल। अनि छ हाम्रो मासु। हामी त्यस्तो धेरै मासु लभर होइन कि त्यही भएर यो फ्राई गरेर निकालेको मासु छ। अनि यहाँ छ हाम्रो अचार अनि पापड छ, गिलो चटपटे अनि आलु चप रहेको छ। अनि हामीसँग यता छ हाम्रो अमिलो अनि त्यहाँ छ हाम्रो स्प्राइट। अब चाहिँ हामी ढिला नगरी खानुपर्ने हुन्छ। ओसिसकिसक्यो होला। यो सब होममेड है, आफैले बनाएको। यो चाहिँ फेरि होममेड के कस्तो छ अब हामी दुईजनाले नै बनाएको, ट्राई गर्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला अनि इन्जोय पनि लिनु होला भन्दै अब चाहिँ हामीले रेडी गऱ्यौँ। के भनेर रेडी गर्नु खाना चाहिँ रेडी गर्नुपर्ने हुन्छ। यही उयो भइसकिसक्यो होला। अब चाहिँ हामीले रेडी गऱ्यौँ ल खानाको लागि। प्राय उयो भइसकिसकेछ हौ। डल्लै परेछ हौ। हाम्रो मुखमा यहाँ आएको छ हाम्रो साग। मुनि चाहिँ टमाटरको अचार पनि छ। अनि यो 2 PM चाहिँ हामीले मुनि राखेर घोलेको। अब चाहिँ रेडी गर्नुपर्ने हुन्छ खानाको लागि साथीहरू। घोलिसक्नु पो। यति दुःख गरेर बनाउनु पर्छ नि। हेर्नु न पसिनै पसिना भइरहेछ। हामी चिसो कोक लभर होइन कि त्यही भएर हामीले चाहिँ आज सादा पानी मात्रै दिएको। स्प्राइट भनेर होइन सादा पानी हो। भुलिसक्नु रेडी गरौँ। पानी आउँदैछ अलिअलि। साँच्चै क्या यो पानीपुरीको सुपै चाखिएन त। कस्तो ढिलो बस्यो दामी कस्तो मिठो भएको छ। सायद म जिन्दगीमा 2 PM खान्थिनँ। यो मेरो सेकेन्ड मुकबाङ हो नि त। मलाई फर्स्ट मुकबाङमै गाह्रो भएको थियो। अनि अब यो सेकेन्ड मुकबाङ चाहिँ कस्तो हुन्छ हेर्दै गर्नु होला। अस्ति चाहिँ भान्जीको दाँत खुस्केको थियो, आज त खै के मेरो दाँत खुस्किँदैन। अब चाहिँ खानाको लागि रेडी हुनुपर्ने हुन्छ। कतिचोटि भनिसकेँ मैले। फर्स्ट बाइट पिरो एकचोटिमै मरे। तपाईँले कति प्याकेट लाउनु भएको थियो? 2 प्याकेट। 2 प्याकेटै लागेको म गुबेदेखि लिएर पिरो फेरि सबै होइन चटपटी पनि पियोवाला हो।
पानीपुरी पनि रुन नपाइ नि फेरि एकपल्ट खानु मात्रै होइन कि गफ पनि गर्नु भने पर्ने हुन्छ भान्छु त मुखभित्रको चाहिँ खाइसकेर गफ गरौँ कि के भन्नु फर्स्ट क्वेसन के गरौँ म भान्जीलाई सेट ल तपाईँको फेभरेट सब्जेक्ट मेरो फेभरेट सब्जेक्ट चटपटी पनि झाँक्दिनु अब चाहिँ चटपटीहरू पनि झाँक्ने इङ्ग्लिस इङ्ग्लिस मेरो फेभरेट सब्जेक्ट अलिक सेपरेट पनि सोध्नुपर्ने हुन्छ मिठो भएछ कि तर उसले नि पिरो सबै थोक पिरो सब पिरो पिरो आफूले खाँदै गर्दा कस्तो हाँसुन्छ हो फर्स्ट टाइम है म चाहिँ फेरि भान्जीको चाहिँ लास्ट पनि लागिरहेछ पुरा लजाउँदै हुनुहुन्छ कि लजाउनु हुँदैन अचार चाहिँ खोइ हौ किन गफ हान्नु न गफ लाउनु खानु पर्यो अलिक लास्ट पो लाग्छ एकपल्ट खाएको खै पिरो तपाईँलाई होइन भनौँ तपाईँलाई होइन हजुर अहिलेसम्म हाम्रो घरको ठुलो सदस्य साथी सानो भान्जी हो डिस्टर्ब गर्नु आइरहेको छ व्याकरण चाहिँ पुरा इग्नोर गरिदिनु पर्ने हुन्छ कुखुरा कराएको बाख्रा कराएको मान्छे कराएको पुरा इग्नोर गरिदिनु पर्ने हुन्छ यस्तै हो अनि यो व्याकरणहरू पनि यस्तै हो अब मैले चाहिँ टुप्पीमा मात्रै खाएको खै भएर आजसम्म बिहान नै हुने हौ उठाउनु नगरी उठेपछि देखिरहेको थिएँ मैले हजुर आलु चप म त बिर्सेछु आलु चपको चाहिँ फर्स्टमा त्यो पनि होममेडै है त्यस पनि नगरे म के पुगेन चार चलेको आफ्नै हात हो मेरो चाहिँ टुप्पीमा सघाउन आएपछि मिठो यति पिरो तर मिठो सोचेको भन्दा पनि मिठो म त पिरो भएर खानै सकिनँ सबै यति स्पाइसी छ पानीपुरी त झन् ट्राई नै गरेको छैन हन्तकारी चाहिँ हन्तकारी नै हो कि तर नसकेको हो कफी हान्दैन हौ के भएको
सोझी पऱ्यो नि त पानीपुरी चाख्नु आखै हालेर खानुपर्ने हुन्छ किमा चाहिँ पुरा लिट चटपटे पनि हाल्ने भने चाहिँ पानीपुरी फर्स्ट बाइट फेभरेट है मेरो चाहिँ यो फेरि राम्रो तपाईँलाई होइन तपाईँको लाइफमा अब फ्युचरमा होइन यति गरिसके पछाडि चाहिँ म सक्सेस भएँ भन्ने चाहिँ के गर्दा हुन्छ तपाईँको लागि होस् या तपाईँको परिवारको लागि होस् जोसुकैको लागि भए पनि जस्तो तपाईँले एउटा सोच्नु भएको होइन फ्युचरमा म यो गर्छु यति गरेपछि म सम्पन्न हुन्छु अहिलेसम्म पनि सोच्नै सक्दिनँ सरी चपाउनु मात्रै सुप चाहिँ दामी भयो है पानीपुरी पनि फुटाउनु तागा छैन त भाइ मासु त्यस्तो धेरै मासु लबर त होइन कि अलिअलि निन्जा सिक्छु भनेर चाहिँ के भन्नुहुन्छ भने अलिअलि चटपटे प्लस पानीपुरी एकदम लो बजेटको हाम्रो मुखबाङ है यो चाहिँ किमाहरू पनि पुरा हामीले त कम बनाएको छौँ हो टोटल हामीले अझ जस्तो 2टा आलुको मात्र किमा बनाएको है एकदम लो बजेटमा बजारमा गएर कसले किन्छ दाम महँगो छ नि त सादा पानी बाख्रा पुरा कराउँदैछ घाँस चिन्ने दिन बेला भयो कि कहिले यस्तै हुन्छ बाख्रामा मान्छे नबोल्दा बाख्रा नबोल्दा कुखुरा त जानु इग्नोर नगरिदिनु पछि ठुलो घर बनाएर ठुलो बोल्नु न हौ भान्जी बोलेको त सुनेको पनि छैन अब ठुलो बोल्नु न अब ठुलो घर बनाएर जिस्काउँछ हौ बहिनीले पनि अन्त काली नै हुन्छ होला खानुपर्ने हुँदैछ कि सुप चाहिँ हामीले पिठो राख्यौँ कि एरियै सानो भयो क्या यो रुमको सानो ठिक्कको मान्छे छ नि त लास्टमा लाग्छ त अब अलिअलि अक्वार्ड क्वेसन ल सिंगल और मिंगल सिंगल
सचमै साँच्चै सिङ्गलै हो मेरो मुख त अत्रो चुच्चो निस्किन्छ त अल्ट्रा सिङ्गल अल्ट्रा सिङ्गल अल्ट्रा त म हौ म पल्टिन्छ होला यो साग चाहिँ अघि तिन पकाउँदाखेरि मासुमा मिक्स गरेको साग हो कि खाइदिएको हाम्रो भात त्यसै रहेछ हामी यति हालै अगाएको कता नि पुरा अगाएको फिल भइरहेछ फिल मात्रै भइरहेछ है अगाएको चाहिँ छुइनँ अगाएको फिल मात्र के गरौँ रोल खानु साइडमा टिस्यु पेपर हुनुपर्ने कि टिस्यु पेपर चाहिँ हाम्रो सकिएको हुनाले हराएको हुनाले मासु झारलाई खानुपर्ने हुन्छ जस्तै घर सफा गर्दाखेरि टिस्यु पेपरहरू कता कता पुऱ्याएर छैन मिठो भएको छ मिठोको त कुरै छैन सक्यो तर चटपटे चाहिँ ओसियो गिलो भएको थियो नि त गिलो सुँगुरको मासु छाला खानुको मजै बेसी मजै बेग्लै थियो कोही बेला त मन पर्दैन नि त छाला पहिला म पनि खाँदिनँ अन्तिम सुत्तो यति दामी भएको म साँच्चै त्यस्तै फिल्म मन लागेको छ बनाएर खानु पनि रुचाउँदैन काम गर्नुमा अल्छी काम गर्नु त फेरि एकदम मिठो के भन्नु गफ गर्ने थियो भने गफ फेरि निस्केको छैन अहिलेसम्म फेरि अफ क्यामेरा चाहिँ यति गफ आउँछ नि सक्ने साँच्चै अगाएको फेरि भयो तर यति खाँदै कसरी सक्ने सक्ने कसरी यति दुःख गरेर गर्नेमा पसिनै पसिनासँग बनाएको चिज कसरी सकाउनु खाएर बिस्तारै धीरे धीरे चाहिँ खानुपर्ने हुन्छ कसरी खानुहुन्छ अरूहरूले नि नसकिने रहेछ हामीले चाहिँ सकिनँ सो हामीले चाहिँ जति गरेर पनि अहिले यो टिपेमा खान सकेनौँ नि त बिस्तारै खाँदा चाहिँ अझै आधीभन्दा धेरै खाने कुरा बाँकी रहेछ हाम्रो अनि अब चाहिँ यहाँनिर कति दुई बाइट होला धेरैमा भनेको अन्त दुई बाहिर अनि हामीले चाहिँ अब यो चाहिँ एकछिनको लागि चाहिँ च्यालेन्ज क्या अनि अब हामी चाहिँ च्यालेन्ज गर्नुपर्ने भने चाहिँ कसले छिटो खाइसक्ने भन्ने च्यालेन्ज रोको जरा सबै गरौँ बिस्तारै च्यालेन्ज हो नि त
रुक्नु हुँदैन। सो च्यानल चाहिँ मैले नै जितेँ। जितेको त बाँकी नै छ। अब यति खाइसक्यो भने हाम्रो आइटमहरू धेरै छ क्या। फेरि यो धेरै स्पाइसी भएर पनि हो। अनि सानो भान्जी चाहिँ हामीलाई डिस्टर्ब गर्नु आएको के गर्नु होइन। बिसाउनु भएन, कराउनु भएन। सब उसिसक्यो क्या। यो मासु झन् सुरुमा झिङ्गा सुरुम गर्नु भएको थियो। यतिकै बाहिर राखेको सुरुमा चुरुम आएर चाहिँ अहिले त पुरा ओसेर कस्तो नमिठो लागि गयो। फेरि धेरै पानी खाएँ नि। बाहुबली अहिलेसम्म होइन ब्रेकअप भएको छ कि छैन? भएको यहाँ तिनचोटि हजुर 3 चोटि। कस्तो झ्यार सुनिरहेको छ। स्क्याच भयो हजुर। सक्यो। म सिङ्गलै छु अझैसम्म। अल्ट्रा सिङ्गल न म्याचमा माकुराले जाल लगाइसकिसक्यो। यस्तो लाग्छ। दसैँमा घरको जाली झारेर हेर्दा फेरि म्याचमाको जाल चाहिँ झार्नु बिर्साएको छ। के भने म चाहिँ अल्टर सिङ्गर हेर्नु त। अल्टर सिङ्गल अल्टर सिङ्गरै म। अल्टर भान्जीहरूको चाहिँ त्यो 3 चोटि ब्रेकअप भइसकिसक्यो। अनि यो बेला कुन गीत सुन्दै बस्नु? लाग्दैन नि त। कुन गीत सुन्दै बस्नु? भन्दै एउटा कुन गीत थियो अस्ति हामीलाई गएको त्यही हो भने बचाल फ्याँक्दाखेरि खतरा एडिट गरेर हालिदिनु भएछ नि त। फेरि माइजी हो नि के भन्नु र। हेर माइजी भन्दै म सिङ्गर छु अल्ट्रा भन्दै। दिदी हौ दिदी हौ म दिदी हो क्या उसको। अनुहार मिल्छ नि त। सकिनँ मैले सकिनँ। दाँत चाहिँ मिल्दैन। यो अनुहारको बनावट पनि मिल्दैन। कस्तो खालको दिदी? कलर चाहिँ मिल्छ त्यतिमा हो। यो रोल त कलर त मेरो अफ्रिकनसँग मिल्छ नि हौ। मेरो पनि ल सेम टु यु। अहिलेसम्म होइन धेरै क्वेसन भयो। अब चुप लागि बस्नु एकछिन। अहिलेसम्म होइन तपाईँलाई होइन पुरा त्यो कुरा सम्झिँदा पनि अहिले के लाज लाग्छ। त्यो इम्बेरेसिङ मोमेन्ट हुन्छ नि एउटा इन्सिडेन्ट हुन्छ नि लाइफमा। यो यस्तो भएको चाहिँ कहिल्यै बिर्सिँदैन नि भन्दा। मलाई त केही कुराले केही आँसु पनि आउँदैन, हाँस पनि उठ्दैन। हो क्वेसन बुझ्नु होइन। लाज लाग्छ भनेर क्या मलाई कुनै कुराले केही पनि हुँदैन क्या। हो त्यो एउटा मोमेन्ट हुन्छ नि। यो भएको थियो यो दिन चाहिँ यो भएको थियो त्यही भएर यो कुरा चाहिँ मलाई सम्झिँदा अझै पनि लाज हुन्छ होइन। तपाईँ जतिसँग बोल्नुभयो उनीहरूको फोटो कहिले स्टोरी लाउनु भएको छ? फेसबुक स्टोरी एकजनाकै भएको थियो। के भनेर लाउनु भएको थियो? केही न केही गीतमा बर्थडे विसमा। ठिक छ। लभको कुरा गर्नु हुँदैन कि लभको छुट्टेको। मलाई जिन्दगीले चोटि दिया गर्ने नि 3 चोटि। कता कता छन् ती एक्सहरू? घरतिर होला नि कहाँ होला न। नाम चाहिँ नभनौँ। कास्ट के इन्टर कास्ट?
इन्टरकास्ट यस्तो हुन्छ नि त बोलेपछि अब कोहीको चाहिँ अब आफ्नै कास्टसँग बोल्नुपर्छ भन्ने पनि हुन्छ नि त तर सबैलाई विश्वास नगर्नु लिम्बूलाई चाहिँ गर्नुपर्छ लिम्बूले त कहिल्यै धोका दिँदैन हो हामीसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ धोका कहिले दिँदिनँ त्यही भएर अल्ट्रा सिङ्गल हुनुभएको सिङ्गल धोका भन्ने चिज त दिँदै दिनु हुँदैन अचार अचारपट्टि त यति मिक्स भएछ हो हाम्रो मामाको माया लाग्दैछ त्यो चाहिँ सोध्ने कुरा हो अम्मा मेरो मतलब माया भन्ने चाहिँ माया भन्छ देखाउनु लु भन्नुहोस् हाम्रो मामाको कति माया लाग्छ जनता जान्न चाहनुहुन्छ मेरो जेठा मामाको यता पनि ऊ यता पनि ऊ यता पनि ऊ यहाँभरि ऊ नै ऊ यता पनि ऊ नै ऊ छ अनि अघि त अल्ट्रा सिङ्गल भन्दै हुनुहुन्थ्यो त यही हो माया यो जिब्रो बिनाको हड्डी हो कि कहिलेको कता कता सोच्नु हुँदैन साथीहरू हुँदैन जिब्रो हड्डी बिनाको जिब्रो हो नि त नि हड्डी बिनाको जिब्रो भन्दैमा जिप पाए त्यो बोल्नु त भएन नि के गर्ने खानै पर्यो मुस्किल भए पनि दुःख गरेर तर मिठो चाहिँ मिठो छ है त्यो त हामीले खानु सकेनौँ राइसहरू ओसिन्छ होला है कस्तो प्याकेट यसको प्याकेट हालिदिएको छैन सानो खाने खानु नसकेपछि चाहिँ सबैलाई खाने खाने हुँदै हुँदै कस्तो अरू कोही छैन पनि गर्नुहोस् कस्तो क्या त्यो भुइँमै बसेको न कस्तो खुट्टा गऱ्यो भने तोङमा मिस भयो नि त फेरि यहाँनिर तर खानु चाहिँ खाँदैन नि भन्दै म त खान्छु नि साथीहरू अनि दिदी तपाईँको बिहे गर्नुभन्दा अगाडि कतिवटा एक्स थियो होला ढाट्नु पाइँदैन फेरि यहाँनिर तपाईँको एक्सले पनि हेरेको नि फेरि कमेन्ट गर्दा गर्दा मेरो एक्सहरू साह्रै छ होला हौ ए कस्तो क्या कमेन्ट गर्नु ल मैले कतिजनालाई त अब सब्सक्राइब गरिदिनु भएको होला कतिले त देखेर अब एक्स त छैन हौ त्यस्तो कतिले सब्सक्राइब कतिले भएपछि 10वटा त रहेछ ला त्यति मात्रै आउला भाषमा त कपी र डटै लिएर बस्नु त यसो म चाहिँ कस्तो थिएँ अरे त्यो सिरियसली एकजनासँग मात्रै बोल्ने खालको थिइनँ क्या एउटासँग बोल्यो अनि ठ्याक्क त्योसँग 3-4 हप्ता बोलेपछि सक्यो त्यो अर्कोको इन्ट्री भएपछि त्यसलाई इग्नोर त यति हान्नु पर्छ त्यसो भने त हामी त एकजनासँग बोल्दाखेरि त कति इन्ट्री हुन्छ अरे सबैलाई पालो दियो मैले चाहिँ पालो सबैलाई दिएको ल मिलाएर राखेको ल तपाईँहरू सबैलाई नमस्कार मेरो एक्सहरू नमस्कार सबैलाई पालो दिएको नि त मिलाउनु परेन अनि कस्तो भएको थियो भने अनि अब त हजुरको मामा श्रीसँग बोल्दा पनि म अरू कसैसँग बोल्थेँ अनि उहाँलाई छोडेर म फेरि पछि यहाँ आएँ अनि हाम्रो चाहिँ अब त्यो गर्नै सकिँदैन अब यहाँ आएपछि चाहिँ कतै नजानु होला हेरौँ अभि अभि के हुन्छ के भन्यो बहिनी मामा हेर्नु यहाँनिर भ्लग मलाई त नि फुलमाला सहित पठाउने हो है है सकिएन अब लाने मान्छे पो रेडी बनाउनु पर्ने छ त हामीलाई त पठाउँछ त्यो लभ भन्दा हामी त्यस्तो सिरियसली लभ पर्ने नै म त कोहीसँग सिरियसली लभ परेको थियो गाइजहरू सानै उमेरमा के गर्नु र तर अहिले त हुन्छ पनि लभ पर्छ लभ त सिम्पल हो म चाहिँ त्यस्तो सिरियसली त कोहीसँग नि थिएँ बोले नि हौ म यहीसँग बिहे गर्छु यो मेरै हो भनेर मैले एकजनालाई चाहिँ सम्झेको थिएँ तर उहाँको नाम उसले चाहिँ सरीलाई नाम खुलाउँदिनँ कास्ट चाहिँ अब आफ्नै कास्ट थियो नजिकैको थियो पैसाको एन्सर दिन्छु भनेर त खै त नि सरी ल म नाम भन्दिनँ अनि कहाँ नाम त भन्नु नाम त रिभिल गर्नु हुँदैन नि त हुन्छ अनि आफ्नै कास्टै हो ऊ पनि लिम्बू नै हो अनि हुन्छ नि अब
उसँग बिहा गर्छु होला गर्छु नै हो उसकै हुन्छु भन्ने खालको चाहिँ लागेको थियो सबै के भएको हो एकैचोटि दुईजना प्ले गरिरहेको थियो त्यसपछि चित्त दुखेर नबोलेको म तर म त अहिले फेरि कसैको विश्वास लाग्दैन नि फेरि अल्ट्रा सिङ्गल हो कि चिलमा हिँडिदिन्छु बाल्दै भएर विश्वास त मलाई पनि लाग्दैन अहिले नो रिग्रेट ल्या रिग्रेट त जिरो मलाई पनि जिरो रिग्रेट त छैन जिरो छैन रिग्रेट जिन्दगीमा नि रिग्रेट भन्ने कुरा चाहिँ लिनुहुँदैन न ऊभन्दा राम्रै पाऊँ ऊभन्दा नराम्रै पायो भने त्यसलाई किन छोडेछु भनेर रिग्रेट त न जे भए पनि आइसके पछाडि गरी खान्छु भनेर हामी त आइसके पछाडि चाहिँ रिग्रेट लिएर याद चाहिँ आउँछ घरिघरि आउँछ हौ तर एकजनाको मात्रै आउँदैन है जतिजनासँग बोल्यो नि बेला साँच्ची भनेको कति यादमा आउँछ त तर त्यस्तो त्यो ढुन्डै गरेर यत्रा पनि आउँदैन याद थियो उहाँ म त हाँसै आउँदैन हौ मलाई चाहिँ छिटो हाँसो आउँछ हौ मलाई चाहिँ अलिकति ठुलोसँग करायो भने पनि मलाई त हाँसो मान्छेहरूलाई अरू रुखको देखेर हाँसो आउँछ मलाई चाहिँ आउँदैन आउँदैन मन त आउँछ हौ अन्त त्यो भर्खर जन्मेको बच्चा होइन त्यो रुयो भने त म त झन् रुइहाल्छु के जन्मदाखेरि जो पनि रुइहाल्छ मलाई चाहिँ हाँसो हुँदैन मेरो साथीहरू त कसैको आँखामा हाँसो देख्नु हुँदैन हाँसो आज मलाई चाहिँ म त हेरि पो राख्छु त होइन जति तपाईँको यो अब रिलेसन थियो पब्लिक थियो कि सेफ्टी थियो पब्लिक थियो पब्लिक पुरै पब्लिक केराबारीदेखि फाइनली गाइस म चाहिँ केराबारीको हो उहाँ चाहिँ लेटाङ हुनुहुन्छ म रङ्गै केराबारी केराबारीदेखि केराबारीको त होल्डोल सबैलाई थाहा थियो होला सायद थाहा थियो मलाई पनि बोलेर त स्टोरी हाल्दै हाल्दै सबैजना मेरो स्टोरीमा बसेका पनि थिए म त एकजनाको लगाएँ त्यो पनि एकछिनमा त म त बोल्थेँ पनि त जोसँग बोल्थेँ तर त्यो तरिकाले अघि पनि भने नि त्यस्तो त्यो सिरियस तरिकाले चाहिँ म एकजनालाई चाहिँ सोचेको थिएँ सिरियस त मैले पनि एकजनालाई पनि सोचेको नि सोचिँदा अहिले टोटल गरेर तिनजनासँग चाहिँ बोल्नु ख्याल खेल्ने त अनकाउन्टेबल कतिसँग बोल्यो तिनजनासँग सिरियस चाहिँ त्यही भएर थियो त्यो पनि खायो त्यही छैन उसले उसको लागि राम्रोसँग गरेर खायो नि भयो होइन त्यो पनि पापड सक्यो पापड पनि सक्यो रुपियाँमा पनि सक्यो पानीपुरी पनि सक्यो पानीपुरीको रस बाँकी छ खानुपर्ने हुन्छ अन्त चटपटे बनाउनु अर्को भेटायो म के बिग्रिने गरेँ अलिक बिचमा राख्नु मात्रै खाएको पनि भएको अनि हामीलाई खानेकुराहरू त सबै सिधै पर्से पनि हो मजा पहिलाको भ्लगको जस्तै अलिकति कपी हान्नेको क्या खानु नसकिने रहेछ म त सकिनँ भन्छु तर पनि खाँदैछ पनि अब खानु त पऱ्यो नि त राखिसकेपछि खानु त पर्ने हुन्छ पानी नै मिठो जे भयो भने निन्द्रा पनि पुगेको छैन त मेला गइरहेको हिजो लाउरे दाइरहेर मेरो थपर होइन खबर पनि घाट लेटाङमा चाहिँ मेला लाग्दैछ कि आउनु ल 8 गतेसम्म हो
आउनुहोस् न आउनुहोस् अब चाहिँ अति नै भयो खानै नसक्ने गरी नि अझै कति उयो गर्दा पनि खान्छ किन यता साइड गर्दा राम्रै छ यिनीहरू कति एक्सहरू हजुर धेरै एक्सको कुरा लगाऊ न फेरि सम्झना पार्टी लागेर फेरि गुवा काहीँ गर्छ है तालिक लाग्दाखेरि एक्सको कुरा गर्नु हुँदैन एक्सतिर होइन नेक्स्टतिर ध्यान दिनु पर्छ फ्युचर प्लान मतलब म यो गर्छु मेरो लाइफमा भने यो बन्छु त्यो पहिलाको सर्ने साथी सोध्दैन थियो तिमी ठुलो भएर के गर्ने म त के भन्थेँ भन्दा याद पनि छैन केही सोचेको पनि छैन मैले जे होला त्यही होला त्यही भएर खान्छ यो अम्लता पाइप गाडेर यहीँ खानु के भएको छ यस्तो मिठो छ नि साँच्ची भनेको आलुपुरी सक्यो पानीपुरी आलु तर किमा ठिकै भयो है दुईवटा आलुको किमा बनाएको अघि आएपछि खानेकुरा कहिले खेलाउनु हुँदैन भनेर मेरो खेलाएर यस्तरी सबै खानुपर्छ मासु पनि सबै चपाउँदै बस्नु है अम्ल खानु न बट्ट चिनी फेरि यहाँ बसेर मलाई नदेखेको दुईजना उस्तो हामी मोटी नै छौँ कि एक दुई दिनपछि हामी नाचको पनि टिकटक बनाएर हाल्नुपर्छ तर नाच्नै आउँदैन मेरो भान्जीको टिकटक आइडी चाहिँ प्रिया लिम्बू छ सबैजनाले फलो गरिदिनु होला हस् तपाईँहरू कतिजना त मेरो टिकटकबाट पनि जोडिनु भएको छ नि त कतिजना साथीहरू दाजुभाइ तथा दिदी बहिनी इष्टमित्रहरू टिकटकबाट पनि मेरो च्यानल सब्सक्राइब गरेर आउनुहुन्छ नि तपाईँहरूलाई धेरै धन्यवाद तपाईँहरूलाई मिठो चटपटीलाई खुसी लाग्यो तपाईँहरूले च्यानल सब्सक्राइब गरिदिनु भयो अझै एकचोटि नै च्यानल सब्सक्राइब गरिदिँदै जानुहोस् ल भनिदिनुहोस् न कमेन्टमा ल अब चाहिँ काम गर्नुपर्ने हुन्छ हप्ता खाँदै अब यति बेला भइसक्यो खाइसक्यो भने यति चाहिँ खाँच्छु भने जस्तो भइरहेछ हो अमिलो पनि फ्रिजमा राख्नुपर्ने हुन्छ अब अनि गाइस हामीले चाहिँ टिपिएम पनि खाइसक्यौँ अनि यहाँनिर सुँगुरको मासु पनि खाइसक्यौँ पर्क सुँगुरको मासु पनि खाइसक्यौँ अनि पानीपुरी पनि खाइसक्यौँ पापड पनि खाइसक्यौँ आलु चप्रा यो चटपटे मात्र चटपटे अनि हामीले खाइसकेनौँ तपाईँहरू आजको भिडियो के कस्तो लाग्यो हामीले त हालामा बनाएको त्यो बनाउँछु भनेर पनि बनाइदिएको थिएन त्यसरी प्लान गरेर पनि राम्रो तरिकाले फेरि भान्जी क्यामेरा पार्टनर पनि अलिकति लजाउने भएपछि अलिक गाह्रो हुँदो रहेछ मौकामा बस्नु त्यस्तो धेरै गफ पनि भएन ब्याकग्राउन्डको डिस्टर्ब धेरै नै भयो त्यसो इग्नोर नगरिदिनु होला भन्दै अमिलो खाँदै हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला अनि तपाईँहरूले नेक्स्ट मुकबाङ हामी दुईजनैबाट के हेरेर मन छ त्यो पनि कमेन्ट गरिदिनुहोस् ल हजुरहरूले कमेन्ट गर्नुभयो भने चाहिँ हामी गर्छौँ होला मेरो पनि आँट आउँछ त्यही भएर हामी नेक्स्ट मुकबाङ चाहिँ के गरौँ कमेन्ट गरिदिनुहोस् भन्दै आजको हाम्रो यो मुकबाङ भिडियो हामी यहीँबाट एन्ड गर्न चाहन्छौँ यति बेलसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद हजुरहरूलाई सधैँ यस्तै माया गरिराख्नुहोस् भन्दै आजको
भिडियो यहीँ एन्ड गर्न चाहन्छु। नमस्ते, सेवायो, बाई बाई।